Father Onesimus. Yes, yes. Sampurnalai Christiko naama pheri pani jai masih. Jai masih. La Parmeshwar lai dherai dhanyabad ra bishesh jo jo prakash lai hamro bhai puran lai dherai dhanyabad cha. Ani maile chineko anuhar haru dekhna paeko chu dherai khushi lageko cha. Hamile yo karyakram ma hamro Mark bhai lai hamro yo Rahel babu lai ani hamro aru ko ko cha yaha hamro Kumar ko chhora dekhe thyo ki maile Enos lai ani धेरै खुशी लागेछ प्रभुलाई धन्यवाद होस् फेरि पनि यो मौका पाएको छु र तपाईहरुसँग म आजको वचन चाहिँ एफिसी 5 अध्यायको 10 पदलाई लिएर सुरु गर्ने छु एफिसीको पत्र 5 अध्यायको 10 पद कसैसँग छ भने प्लीज तपाईले पढिदिनुहोस् एकजनाले एफिसी 5 को 10 एफिसीको पुस्तक 5 को 10 र प्रभुलाई मन पर्ने के हो सो सिक्ने आमेन आमेन हाम्रो भाइ मार्कलाई धेरै धन्यवाद छ र तपाईहरुलाई मेरो परिचय दिसक्नु भइसकेछ हाम्रो जोजोले मेरो नाम चाहिँ अनिसिमस लामा हो र म हामी सबै एकै ठाउँको हुँ इन्डियाबाट आएको अनि हामीले सेवाकै गरेको धेरै वर्ष 23-24 वर्ष भइसकेको छु अनि प्रभुलाई धेरै धन्यवाद दोस्रो चाहिँ प्रभुको सेवा हामी यसरी बिलेर सेवा गर्ने अवसरहरु परमेश्वरले दिनु भएको छ यो देशको लागि हामीलाई मिशनरीको रूपमा प्रभुले ल्याउनु भएको छ अनि अहिले मैले चाहिँ दुईटा मण्डलले एउटा सानो झुण्डा एउटा सेल ग्रुप चलाउँदै छु प्रभुले जस लगभग 115 जना भन्दा बढी विश्वासीहरुको बीचमा अहिले मैले सेवा काय गर्ने मौका पाएको छु यसको लागि म प्रभुलाई एकदमै धन्यवाद दिन्छु हामी जस्तो मान्छेलाई परमेश्वरले विश्वासयोग्य ठान्नु भयो र प्रभुले हामीद्वारा कामहरु गर्दै हुनुहुन्छ यस ठाउँमा अनि म चाहिँ एउटा ब्राह्मण समाजमा बस्छु अनि अलिकति गाह्रो छ यहाँ चाहिँ एकदमै अप्ठ्यारो छ किनकि मेरो ससुराली सबै ब्राह्मणहरू हो जस आजसम्म प्रभुको अनुग्रहमा यस ठाउँमा धेरै आत्माहरू जित्ने मौकाहरू पाएको छु प्रभुलाई धेरै धन्यवाद भएको छ मेरो एकजना श्रीमती अनि दुईटा छोरी र एउटा छोरा छ मसँग र हामी मिलेर प्रभुको सेवा एकदमै आशिषपूर्ण साथमा सौरा भन्ने ठाउँमा गरेका छौँ अनि तपाईँहरू कतिजना सौरा आउनु भएको छ अस्ति भर्खरै भेटे र कतिजना आउनु भएको छैन होला एकदमै राम्रो ठाउँ छ अब अहिले त यो अब पेन्डेमिकले गर्दाखेरि सौराको रौनक पनि अब हराइसकेको छ अब केही समयपछि खुल्छ होला तपाईँलाई एकदम वेलकम छ आउनुहोस् एकदम रमणीय एकदमै अब सुने अनुसार चाहिँ नेपालको तेस्रो पर्यटकीय क्षेत्र हो भनेर भनिन्छ अनि एकदमै राम्रो छ ठाउँ तपाईँहरूलाई एकदम स्वागत छ र मैले आज तपाईँलाई सिकाउनु खोजेको कुरा मैले पाएको आशिष चाहिँ यही हो कि प्रभुलाई मनपर्ने कुरो चाहिँ हामीले सिक्ने कोसिस गर्नुपर्छ प्रभुलाई मनपर्ने कुराहरू धेरै छ हजारौँ हजारौँ कुराहरू छ प्रभुलाई मनपर्ने त्यो सबै कुरा हामी गर्न नसकौँला तर केही कुराहरू छ जुन कुरो चाहिँ हामीले प्रभुको अगाडि उहाँलाई मनपर्ने कुराहरू गर्न सक्छौँ त्यही कुराहरू चाहिँ म तपाईँहरूलाई बताउन चाहन्छु होइन बाइबलले त्यही कुरा बताउँदछ कि उहाँलाई मनपर्ने कुरो के हो त्यो चाहिँ सिक्ने कोसिस गर भने ट्राई टु लर्न हामीले सक्छौँ त्यसै कारणले पावलले एफिसीको मण्डलीलाई त्यही कुरा बताएछ होइन जेलबाट लेखेको कुरा हो ऊ जेलमा छ त्यो बेलामा तर पनि उसले भन्दछ प्रभुलाई मनपर्ने कुरा के हो हामी जेल बाहिर छ र पनि प्रभुलाई मनपर्ने कुरा कतिचोटि गर्नै सक्दैनौँ हामी स्वतन्त्र रूपमा बसेका छौँ हामीलाई हाम्रो परिवारसँग हामीले बस्ने हामीसँग सबै कुराहरू छ हामी जहाँ जानु मन लाग्छ हामी जान सक्छौँ तर पावल जो जेलभित्र छ उसले भन्दैछ प्रभुलाई मनपर्ने कुरा कोसिस गर यस कारणले गर्दाखेरि प्रभुलाई मनपर्ने कुराहरू हजारौँ छ मैले तपाईँलाई बताउँदैछु तर केही कुराहरू छ सबै कुरा हामीले गर्न नसकौँला तर केही यस्ता कुराहरू छन् प्रभुलाई मनपर्ने कुराहरू जुन कुरो चाहिँ हामीले गर्न सक्छ र गर्नुपर्छ आमेन पहिलो कुरा चाहिँ सबैभन्दा पहिलो कुरा हामीले परमेश्वरलाई भरोसा गर्न सिक्नुपर्छ आमेन यो चाहिँ सबैभन्दा पहिलो प्रायोरिटी हामीले दिनैपर्छ होइन मैले प्रभुलाई म एकदमै हाम्रो कति भाइले थाहा पाएको छ म एकदमै ड्रग एडिक्ट मान्छे म एकदम बिग्रेको मान्छे थिएँ अनि जीवन सरले डाक्टर जीवन लामाले मलाई लिएर आउनु भएको उहाँले केही पनि सोध्नु भएन मलाई उहाँले यति भरोसा गर्नुभयो म माथि त्यसको रेपुटेसन राम्रो थियो नेपालमा ऊ एउटा प्रिन्सिपल जिएफएको एउटा प्रिन्सिपल होइन बिलिभ असिस्टेन्ट चर्चको एउटा प्रिन्सिपल त्यति बेला जिएफए थियो तिमी आश्रम चलाउँथ्यो उसले उसको रेपुटेसन राम्रो थियो
एउटा प्रिन्सिपलको रूपमा लगभग उसले 20 वर्ष समथिङ कति वर्ष उसले सेवाकाई गरिसकेको थियो त्यति बेलासम्म म नेपालमा आउनु भन्दा अगाडि. अनि उसले मलाई एउटै कुरोमा भरोसा गरेर ल्याएको रहेछ कि यसले मेरो भाइले मेरो प्रभुलाई चिन्नुपर्छ, यसले पनि मेरो प्रभुलाई भरोसा गर्नुपर्छ. त्यही भरोसामा त्यसले ल्याएको. त्यसले एक शब्द पनि मलाई सोधेन कि तैँले के खान्छस्, कसरी जिउँछस्, मेरो रेपुटेसन कस्तो छ तँलाई थाहा छ कि छैन, त्यहाँ गएर तैँले गति देखाइदिए मेरो जिन्दगी के हुन्छ, मेरो सेवा काइ बिग्रियो, केही सोधेन त्यसले. त्यसले यति नै त्यसले सोचेर ल्याएको थियो, यति नै त्यसको भरोसा थियो म माथि कि यसले प्रभु काम गर्छ, यसले प्रभुलाई खुसी पार्न सक्छ. त्यति नै सोचेर त्यसले लिएर आयो मलाई. अनि जब म नेपालमा आएँ अनि मलाई थाहै थिएन प्रभुको बारेमा, होइन हाम्रो यहाँ भाइ मेरो भाइ पुरानो हो, मेरो जोजो प्रकाश डक्टर प्रकाश लामा मेरो जोजो हो, उहाँहरू त मभन्दा धेरै अगाडि प्रभुमा आइसकेको मान्छेहरू, अनि उनीहरूले मेरो लागि धेरै प्रार्थना गर्थ्यो मलाई लाग्छ अहिले. उनीहरूकै प्रार्थनाले पनि प्रभुले चुन्नुभयो मलाई, बोलावट दिनुभयो. अनि म नेपालमा आइसकेपछि म ट्रेनिङ सेन्टरमा मलाई लगाइदियो, ट्रेनिङ सेन्टरमा म जोइन भयो. मलाई केही थाहा थिएन प्रभुको बारेमा, केही पनि थाहा थिएन, को यीशु, को प्रभु, को मुक्तिदाता, को उद्धारकर्ता, केही थाहा थिएन मलाई. तर त्यहाँ बस्ने क्रममा नै मैले प्रभुलाई राम्रोसँगले चिन्ने मौका पाएँ. प्रभु मसँग बोल्नु भयो, प्रभुले मलाई बोलाउनु भयो मेरो नाउँ काटेर. प्रभुले जब बोलाउनु भयो नि मलाई ट्रेनिङ सेन्टरमा साधु बाटोमा चार तले बिल्डिङमा सेकेन्ड लास्ट रमा म बसेको थियो बेन्चमा, पाउने 10 बजी राति प्रभुले मेरो नाउँ लिएर मलाई जब बोलाउनु भयो नि त्यसपछि मेरो भरोसा परमेश्वरमा बढेको कुरा हो. त्यसपछि मैले प्रभु जिउँदो हुनुहुँदो रहेछ, यसै कारणले त मलाई काठमाडौँ जस्तो ठाउँमा त्यस्तो पाउने 10 बजी राति मेरो नाउँ लिएर बोलाउनेको मलाई कसैले चिन्दैन थिएँ. मलाई अनिसिमसको नाउँले मात्रै चिन्थ्यो, तर मेरो खास रियल नाम चाहिँ अमोद लामा हो. यसै कारणले बाइबलले भन्दछ, यसैले पनि त्यही भन्छ, मैले तँलाई तेरो नाउँ काढेर बोलाएको छु, मैले मेरो हत्केलामा तेरो नाउँ कोरेको छु. त्यसै प्रभुले भन्नुभएको छ होइन रहेछ, अनि मेरो भरोसा बढ्यो. अनि आजको दिनसम्म पनि म त्यही मुक्तिदाता यीशु ख्रीष्ट प्रभुमाथि नै भरोसा गर्दैछु. अनि हामीलाई बाइबलले सिकाउँछ हाम्रो जीवनमा हामीले सबैभन्दा पहिलो कुरो प्रभुलाई मनपर्ने कुराहरू धेरै भए तापनि यो कुरो चाहिँ एकदमै पहिलो कुरो चाहिँ परमेश्वरलाई मनपर्ने कुरो चाहिँ भरोसा हो. अनि भरोसा भनेको चाहिँ हाम्रो जीवनको निम्ति उत्तम कुरो परमेश्वरले जान्नुहुन्छ भनेर विश्वास गर्नु चाहिँ परमेश्वरमाथिको भरोसा हो. हामीलाई जुन कुरो उत्तम छ बाइबलले पनि त्यही भन्दछ, उहाँले उत्तम कुरोहरू हामीलाई उत्तम कुरोले तृप्त पार्नुहुन्छ. अनि हाम्रो निम्ति चाहिँ परमेश्वरले उत्तम कुरो जान्नुहुन्छ, वाट इज बेस्ट थिङ्स फर अस, हाम्रो लागि असल कुरो के हो त, हामीलाई के कुरोको आवश्यकता छ, के कुरो उत्तम हाम्रो निम्ति छ भन्ने कुरो चाहिँ परमेश्वरले जान्नुहुन्छ भनेर विश्वास गर्नु चाहिँ परमेश्वरमाथिको भरोसा. अनि परमेश्वर त्यही चाहनुहुन्छ कि तिमीहरूले म माथि ठुलो भरोसा राख, म माथि भरोसा राख. उहाँले हाम्रो निम्ति जान्नुहुन्छ हामीलाई असल चिज के हो भन्ने कुरा परमेश्वरले जान्नुहुन्छ मेरो लागि भनेर जब विश्वास र भरोसा गर्छौँ नि परमेश्वरमाथि, जब हामीले विश्वास गर्छौँ नि त्यो चाहिँ परमेश्वरको अगाडि चाहिँ हाम्रो भरोसा हुन्छ. त्यही भएर भजन सङ्ग्रह 146:11 भन्छ, उहाँको भाइ मान्नेहरूसँग र उहाँको अचुक कृपामाथि भरोसा राख्नेहरूसँग परमेश्वर खुसी र प्रसन्न हुनुहुन्छ. आमेन. उहाँको अचुक कृपामाथि र उहाँको भाइ मान्नेहरूसँग चाहिँ परम प्रभु परमेश्वर चाहिँ प्रसन्न हुनुहुन्छ भनेर लेखिएको छ. तपाईँले याद गर्नुहोस् त्यो सुरुको सृष्टिमा हामी जब फर्केर जान्छौँ उत्पत्तिको पुस्तकमा हामीले हेर्ने हुने छ अध्यायतिर, त्यहाँ एउटा दृश्य हामीले देख्छौँ नोआको बारेमा, नोआ बाजेको बारेमा हामीले देख्छौँ. त्यो दृश्यलाई तपाईँले कल्पना गर्नुहोस् त, एक दिन परमेश्वर नोआ कहाँ हुनुहुन्छ, एक दिन परमेश्वरले नोआलाई बोलाउनुहुन्छ, त्यो वृद्ध नोआलाई 500 वर्ष पुगिसकेको नोआलाई परमेश्वरले आवाज दिनुहुन्छ. परमेश्वरले भन्नुहुन्छ, नोआ मैले सृष्टि गरेको मेरो मानिसहरूबाट म निराश भएको छु, यिनीहरूले मलाई कहिले खुसी पारेन. अब मैले सङ्कल्प गरिसकेँ, अब म यिनीहरूलाई दुष्ट सन्तानहरूलाई म सब नाश बनाइदिन्छु, अब यो सृष्टिमा म प्रलय ल्याएर सब खतम बनाइदिन्छु. मैले पृथ्वीमा तँलाई मात्र एउटा धर्मी देखेको छु र म जब तँलाई हेर्छु नि मेरो मुहार उज्यालो हुन्छ, हे नोआ, म तँबाट नै एकदम खुसी छु, म तँबाट एकदमै खुसी छु, यसकारण अब म जलप्रलय ल्याएर सबै कुराहरू नाश गरिदिनेछु. परमेश्वरले नोआलाई भनेको कुराहरू,
Noah and Parmeshwar ko conversation tapale yaad garnus tya yeso imagine garnus ta aba ma nash gardaichu ra ta dwara chai prithvi ma feri pani ma shuru garnechu ani yani ra tapai ra maile herni ho bhane feri ma ta bata chai naya jati haru prarambha garchu shuru garchu bhanera Parmeshwar le Noah sanga bacha bandhe huncha Noah lai Parmeshwar le pratigya gardai huncha पहिले यस्तो जहाज बना जहाँ चाहिँ तेरो परिवार र हरेक जनावरको भालेपोथीहरु चाहिँ भित्र राखिनु पर्नेछ यो कुरा याद गर्नुस् नोहलाई परमेश्वरले जुन कुरा भन्नुभयो नि नोहको लागि त्यति सजिलो चाहिँ थिएन फेरि हो परमेश्वरले भन्नुभयो म जहाज बनाउने छु तिमीले जहाज बनाऊ तिमीहरु त्यो भित्र पस्ने छ अनि म थुन दिने छु जल प्रलय ल्याउने छु तिमीहरु बाँच्ने छ सबै मर्ने छ परमेश्वरले भन्नुभयो तर नोहको लागि त्यति सजिलो चाहिँ थिएन किनभने कति स्कलर्सहरूले भन्छ त्यति बेलाको समयमा त्यो समयमा त्यो नोह जहाँ बस्थ्यो त्यो एरियामा त्यो ठाउँतिर चाहिँ पानी नपरेको कयौँ वर्ष भइसकेको थियो भन्ने कति स्कलर्सहरूको भनाइहरू छ दोस्रो कुरा नोह जहाँनिर बस्थ्यो त्यहाँदेखि समुद्र धेरै टाढो पर्थ्यो यदि नोहले त्यहाँ जहाज बनाए तापनि त्यो जहाजलाई समुद्रमा लिएर जानु गाह्रो पर्थ्यो यस्तो साधारण विचारमा हेर्दाखेरि अर्को कुरो सारा जनावरलाई भेला गरेर तिनीहरूको रेखदेख गर्नु समस्या थियो हामीलाई आज एउटा परिवार पाल्नु दुई तिनवटा छोराछोरी सम्हाल्नु त हामीलाई कति गाह्रो हुन्छ त्यत्रो हजारौँ हजारौँ जनावरहरूलाई जहाजभित्र राखेर तिनीहरूलाई खाजा खाना उनीहरूलाई प्रबन्ध गर्नु त्यति सजिलो थिएन नोहको लागि तर पनि नोहले न त गनगन गरे न त बहाना नै बनाए तर नोहले एउटै मात्र कुरा गर्यो परमेश्वरले भन्नुभएको छ उहाँले गर्नुहुन्छ यसकारण म उहाँमाथि भरोसा गर्छु आमेन नोहले एउटै कुरा गरे म परमेश्वरमाथि भरोसा गर्छु अनि त्यो कुरा देखेर परमेश्वर एकदम प्रसन्न हुनुभएको छ तपाईँलाई थाहा छ नोहलाई परमेश्वरले जहाज बना त भन्नुभयो नि जहाज के तपाईँ एक दिनमा बन्यो दुई दिनमा बन्यो तिन दिनमा एक वर्षमा दुई वर्षमा तिन वर्ष नोहलाई जहाज बनाउनु लगभग मोर देन 100 इयर्स लागेछ 100 वर्षभन्दा बढी लागेछ उसलाई धेरै उसको लागि धेरै चुनौतीहरू पनि छ अनि त्यो समयमा नोहलाई धेरै कुराको सामना गर्नु पर्यो नोहलाई धेरै कुराको सामना गर्नु परेको छ परमेश्वर आफूसँग कुराकानी गर्नुहुन्छ भन्ने विचार गर्ने एउटा पागल मान्छे भन्ने जस्तो आरोप र मानिसहरूको क्रूर आलोचना सहनु पर्यो ए योसँग त परमेश्वर बोल्यो अरे नि त लो अब त यहाँ त जल प्रलय ल्याएर सब मर्छ अरे यसलाई चाहिँ खबर आएछ अब हामी त सबै मर्छ अरे ओ ईश्वर त योसँग छ्यात बोल्यो अरे यस्ता पागलको कुरा सुन्ने भनेर यस्ता कतिवटा आलोचनाहरू नोहले खप्नु पर्यो परमेश्वरमाथि भरोसा गर्नु त्यति सजिलो चाहिँ छैन तर बाइबलले भन्छ परमेश्वरमाथि भरोसा गर न अनि तिमीले मिरेकल्सहरू देख्छौ भन्नु यस्तो मान्छे यहाँ परमेश्वर बोलेर यो बुढोसँग वा यो बुढोसँग अनि जहाज बनाउनु लागेको अरे हामी त मर्छ अरे गएनौ भने मान्छेले कति गिल्ला गरे यसो इमेजिन गर कति गिल्ला गरे होला त्यो बुढोलाई 500 वर्षको बाजेलाई बाप्रे बा परमेश्वर बोलेको योसँग भने कति मजाक गरे होला नोहलाई हाम्रो जीवनको कुन क्षेत्रहरूमा हामीले परमेश्वरमाथि भरोसा राख्नु जरुरी छ अनि भरोसा राख्ने काम चाहिँ आराधनाको एउटा काम हो परमेश्वरको अगाडि चाहिँ हाम्रो जटिलताहरू आउँछ जब समस्याहरू आउँछ त्यही नै बेला हाम्रो भरोसा चाहिँ झन् ठुलो हुनुपर्ने रहेछ भन्ने कुराहरू मैले बुझेको छु हामीले हाम्रो आमा बाबामाथि हामीले भरोसा गर्दा विश्वास गर्दा हाम्रो बाबा आमा कति खुसी हुन्छ हामीलाई कुनै पनि कुराहरू ल्याउनु छ भने ल बाबु योपालि यस्तै भयो अर्को हप्ता वा एक महिनापछि म तँलाई किनिदिन्छु तैँले भनेको भन्दाखेरि हामी त्यो दिन कहिले आउँछ जस्तो हुन्छ हामीलाई किनकि मलाई पुरा विश्वास छ मेरो बाबाले मेरो आमाले भन्नुभएको छ त्यो कुरो डेफिनेटली गर्नुहुन्छ भनेको हामी संसारिक बाबुआमाले गरेको प्रतिज्ञामा हामी त्यति खुसी हुन्छौँ भने परमेश्वरले गरेको प्रतिज्ञामा हामी रमाउनु कति जरुरी छ भरोसा गर्न कति जरुरी छ भन्ने कुराहरू तपाईँले एउटा कुरा सु एउटा फेन्नी जे क्रस्बी भन्ने एकजना आइमेको बारेमा सुन्नु भएको होला जो 6 महिनाको उमेरमा उसको आँखामा गडबडी हुन्छ अनि उसको आफ्नो डक्टर हुँदैन
अनि त्यो डक्टरको सट्टामा अर्को एउटा डक्टर बनेर आउँछ. वास्तवमा ऊ चाहिँ डक्टर हुँदैन, तर उसले चाहिँ उसमा एउटा के पातहरू ल्याएर झोलसोल हालिदिन्छ, फेनी जे क्रसबी भन्ने, अनि उसको आँखा चाहिँ पुरै ड्यामेज हुन्छ. उसको आँखा चाहिँ पुरै ड्यामेज हुन्छ. तर पनि उसले कसैलाई आरोप लाउँदैन. अनि ऊ ब्लाइन्ड भएकोमा पनि उसलाई गुनासो थिएन. ऊ जीवनभर सन्तुष्टि नै बनेर जिएको कुरा हामी थाहा पाउँछौँ. अनि 8 वर्षको उमेरमा उनले एउटा भजन लेखेको छ. उसको त्यो भजनको पङ्क्तिहरू 1-2 म पढिदिन्छु तपाईँलाई. मैले देख्न नसके तापनि मेरो आत्मा कति खुसी छ. यो फेनिजे क्रेस्बीले लेखेको भजनहरू. मैले नदेखे तापनि मेरो आत्मा कति खुसी छ. यो संसारमा सन्तुष्ट रहने मैले इच्छा गरेको छु. मैले कति धेरै आशिषहरू पाएको छु भनेर यो हजुरआमाले लेखेको गीत हो. अनि उसले भनेको छ, जो आशिषहरू अरूले पाउन सकेको छैन. अनि उसले अन्तमा उसले अन्तमा यो पनि भनेको छ, दृष्टिहीन भएको कारणले म रुने चाहिँ गर्दिन, रुने कराउने म कहिले पनि गर्दिन, किनकि मैले यति धेरै आशिष पाएको छु. अनि उसको त्यो भनाइहरू, उसको त्यो लेखहरूमा एउटा विश्वासीले भन्छ, परमेश्वरले तिमीलाई यति ठुलो वरदानहरू दिनुभएको छ, तिम्रो भरोसा ठुलो छ परमेश्वरमा, तर परमेश्वरले एउटा कुरा चाहिँ गडबड गर्नुभयो. त्यो चाहिँ के हो भन्दाखेरि चाहिँ तिम्रो आँखा चाहिँ खोलिदिनु पर्थ्यो परमेश्वरले भनेर. अनि फेनीले त्यो उसको उसलाई त्यो भन्ने विश्वासीलाई तुरन्तै जवाब दिएर उसले भनेको छ, कराएर, तपाईँलाई थाहा छ जन्मने बेलामा यदि मेरो सृष्टिकर्तालाई एउटा बिन्ती चढाउने मौका मलाई प्रदान गरेको भए नि म एउटै बिन्ती गर्थे कि म चाहिँ दृष्टिविहीन भएरै जन्म नपाऊ भनेर. उसको भरोसा चाहिँ परमेश्वरमा ठुलो भरोसा छ फेन्नीको. किन विश्वासीले जब तुरन्त प्रश्न गरे नि, किनकि जब स्वर्गमा पुग्छु मेरो आँखाले सबैभन्दा पहिलो चाहिँ म मेरो सृष्टिकर्ता देख्छु, सृष्टिकर्तालाई देख्छु भने उसको ठुलो भरोसा छ फेन्नीको. जब म स्वर्गमा जान्छु नि सबैभन्दा पहिलो मेरो आँखाले चाहिँ मेरो सृष्टिकर्तालाई देख्नेछ भनेर. अनि हामी सबैलाई थाहा भएको कुरो होला कि उनलाई चाहिँ भजन कि रानी, क्वीन अफ हिम्स पनि भन्छ. उसले उसको जीवनभरिमा 8,000 बढी भजनहरू लेखेको कुरालाई हामीले थाहा पाउन सक्छौँ. यस कारण परमेश्वरमा भरोसा गर्नु जस्तो ठुलो केही पनि होइन. आज मैले जुन परमेश्वरलाई विश्वास गरेँ, तपाईँले जुन परमेश्वरलाई भरोसा गर्नु भएको छ, अलिक कतिजना तपाईँहरू विद्यार्थी हुनुहुन्छ, स्टुडेन्ट हुनुहुन्छ, पढ्दै हुनुहुन्छ, तपाईँको जीवनमा जुन एउटा लक्ष्य राखेर तपाईँले पढ्दै हुनुहुन्छ, तपाईँले परमेश्वरमा यति धेरै भरोसा गरेर अगाडि बढ्नुहोस्. तपाईँको जीवनबाट परमेश्वरले मण्डली स्थापना गर्दै हुनुहुन्छ, तपाईँको जीवनबाट परमेश्वरले आत्माहरू ल्याउँदै हुनुहुन्छ, यो देशको कुना कुनामा तपाईँलाई पुर्याएर परमेश्वरले चट्टान माथिको मण्डली तपाईँद्वारा परमेश्वरले खडा गर्दै हुनुहुन्छ. केवल भरोसा गर्नुहोस् परमेश्वरमा. परमेश्वरको अगाडि तपाईँ यदि नम्र हुनुभयो र विश्वासयोग्य हुनुभयो र परमेश्वरको अगाडि तपाईँले पूर्ण भरोसा राख्नुभयो भने म जस्तो काम नलाग्ने नपढेको अनपढ गँवार जस्तोद्वारा परमेश्वरले कयौँ मण्डली र हजारौँ आत्माहरू परमेश्वरले खडा गर्नु भएको छ भने हजारौँ हजारौँ आत्मालाई प्रचार गरेर हामीले हजारौँ हजारौँ आत्मालाई हामीले प्रभुको वचनहरू सुनाउने मौका पायौँ, धेरै मण्डली स्थापना गर्ने मौका पाएँ, मैले धेरै ठाउँमा म गएँ, नेपालको विभिन्न जिल्लाहरूमा मैले सेवाकार्य गर्ने मौका पाएँ अनि तपाईँहरू त कति त पढेको हुनुहुन्छ, एजुकेटेड हुनुहुन्छ, शिक्षा पनि छ तपाईँसँग, अझ परमेश्वर तपाईँसँग हुनुहुन्छ. जस्ट ट्रस्ट हिम, उहाँले तपाईँको जीवनमा अचम्मको काम गर्नुहुन्छ. पहिलो कुरा यो कुरो चाहिँ परमेश्वरलाई एकदमै मनपर्छ, उहाँलाई भरोसा गर्नुहोस्. दोस्रो कुरा, तपाईँसँग जो अगुवाहरू हुनुहुन्छ, तपाईँसँग जो अगुवा हुनुहुन्छ, बाइबलले चाहिँ त्यो अगुवालाई चाहिँ आदर गर्न सिकाउनु भएको छ, उहाँहरूको अधीनतामा बस्न सिकाउनु भएको छ. अहिलेको जेनेरेसनमा प्राय मान्छेहरू अगुवाको अधीनमा बस्न मान्दैन. अधीनमा बस्नु भनेको चाहिँ एउटा स्वभाव हो, एउटा मनको स्वभाव हो है. यो केवल आज्ञा पालन गर्नु मात्र होइन, तर अधिकारीहरूलाई वा अगुवाहरूलाई बुझ्ने,
इच्छा र आदर सम्मान देखाउने कुरा हो यो चाहिँ है अधीनतामा बस्नु भनेको चाहिँ आज्ञा पालन गर्नु मात्र होइन तर आफ्नो लिडरहरूलाई बुझ्ने हो तपाईँ र मैले आफ्नो लिडरलाई बुझ्दैनौँ भने नि हामी उहाँहरूको अधीनमा बस्नै सक्दैनौँ आफ्नो लिडरलाई बुझेनौँ भने नि हामी उहाँहरूको अधीनमा बस्नै सक्दैनौँ आज्ञा पालन त कुरै छोड्नुहोस् न तपाईँ उहाँहरूलाई बुझ्नु चाहिँ पर्यो अनि उहाँलाई आदर गर्ने अनि उहाँलाई सम्मान देखाउने कुरो चाहिँ अधीनता हो अनि हामी जहिले पनि आफ्नो अगुवाको अधीनतामा बस्नुपर्छ किनभने तपाईँले एउटा कुरो याद गर्नुहोस् मण्डलीले पास्टरलाई भरोसा गर्छ आदर गर्छ अनि सहयोग पनि गर्छ किनकि यो परमेश्वरलाई मनपर्ने कुरा हो हरेक मण्डलीले तिनीहरूको पास्टर परमेश्वरबाट मण्डलीको निम्ति अभिषेक गर्नुभएको जन हो भन्ने कुराहरू बुझ्नुपर्छ मेरो लिडर चाहिँ मेरो लागि परमेश्वरबाट अर्डेन भएको मान्छे हो उहाँ चाहिँ मेरो लागि हो मेरो परिवारको लागि हाम्रो मण्डलीको लागि चाहिँ परमेश्वरले अभिषेक गरेर राखिदिनु भएको जन हो भन्ने कुरो चाहिँ हामीले बुझ्नुपर्छ जब हामीले बुझ्छौँ नि अगुवालाई अनि मात्र आदर सम्मान अधीनता इज्जतहरू चाहिँ आउँछ तपाईँले लिडरलाई बुझ्नुहुन्न भने नि तपाईँलाई थाहा छ अनि आज अहिले अहिलेको यो समयमा कति लिडरहरूले निराश भएर कति पर्सेन्ट लिडरहरूले कति धेरैभन्दा धेरै लिडरहरूले सेवकाईहरू छोड्दैछ किन किनकि विश्वासीले आफ्नो लिडरलाई नबुझेको कारणले लिडरलाई बुझेन भने लिडर पनि मान्छे हो लिडर हामी पनि मान्छे नै हो हामीसँग पनि मन छ तपाईँसँग पनि मन छ यदि मेरो विश्वासीले मलाई बुझ्दैनन् भने नि मलाई कसले बुझ्ने अन्य जातिले पक्कै बुझ्दैनन् मेरो छिमेकीले मलाई बुझ्दैन तर परमेश्वरलाई लाखौँ धन्यवाद होस् म यस्तो मण्डलीमा सेवाकाई गर्दैछु कि मेरो विश्वासीलाई मैले जे भने मेरो विश्वासीले त्यो आँखा चिम गरेर विश्वास गर्छ त्यस्तो विश्वासी अनि यति धेरै माया गर्ने विश्वासी मैले पाएको छु अस्तिको गर्मी महिनामा म र मेरो श्रीमती लास्टै गर्मी हुन्थ्यो यहाँ हामीले यति बेला यो जिप्सनहरू पनि लगाएको थिएनौँ अहिले हामीले तिनवटा कोठामा जिप्सन पनि लगायौँ केही मात्रामा शीतल छ चितवन चाहिँ कस्तो छ भनेर चाहिँ चैतमा आउनुपर्छ यहाँ क्या चैत्र वैशाखमा आउनुपर्छ चितवन कस्तो छ भन्ने कुरो नै थाहा पाइन्छ गर्मीको लागि के अनि मेरो श्रीमती र म बाहिर बसिरहेको थिएँ हामीलाई थाहा थिएन विश्वासीहरू आयो अनि गम गम एकदम गन्जी लगाएर प्लाक प्लाक गर्मी भएर त्यो बगेनाको छारीमा बसिरहेको थियौँ हामीलाई त्यसरी बुझिदिँदो रहेछ कि विश्वासीले त्यस्तो विश्वासी चाहिँ मसँग छ अनि म चाहन्छु तपाईँहरू सबैजना आफ्नो लिडरलाई बुझिदिनुहोस् जस्ट ट्राई टु अन्डरस्ट्यान्ड बुझ्ने कोसिस गर्नुहोस् आफ्नो लिडरलाई अनि भोलिपल्ट आयो दुईजना भाइ अटो लिएर आयो त्यो पछाडिपट्टि खाली भएको यत्रो सेतो त्यो अटो पछाडि यत्रो सेतो बोकेर आयो के हो त्यो अब कहिले आफूलाई थाहा छैन के चाहिँ बोकेर आएछ यो भाइहरूले भने त कुलर ल्याए त्यस आमेन कुलर अनि मैले भने के हो त भाइ हो भने मैले त यसो त बुझ्नु त बुझेँ कुलर जस्तो त लाग्यो भातबटिनतिर यसो सोधी चाहिँ हिँडेको थिएँ किन नसके पनि अनि दाई यो हाम्रो तर्फबाट गिफ्ट भन्यो म त छ परे अरे बाप्रे बाप्रे यो त परमेश्वरको काम हो नि त त्यो हृदय चाहिँ परमेश्वरले दिनुभएको अनि मैले तपाईँलाई के बताउँदैछु भन्दाखेरि नि अनि त्यो कुलर जब चलाए यति आनन्द कोठा पनि त्यसपछि झ्यामलिम लगाइसकेपछि त चिसो न चिसो अझै आइसाल्नु पर्ने रहेछ हेर्नुहोस् यस्तो मजा आउँदो रहेछ सुत्नलाई बस्नलाई गफ गर्नलाई त्यसपछि त गर्मी त सबै हरायो त्यस कारणले गर्दा मैले के भन्दैछु भन्दाखेरि तपाईँलाई पहिलो कुरा परमेश्वरमाथि भरोसा गरौँ दोस्रो कुरा आफ्नो लिडरहरूलाई आदर गर्नुहोस् एकजना लिडरको विश्वासी चाहिँ एकदमै सङ्गति नजाँदो रहेछ कि म अन्तिम अन्तिम गरिदिन्छु समय पनि गइसक्यो यस्तो छ अनि त्यो लिडर भेट्नु भएछ भाइ तपाईँ त सङ्गति नआएको एक महिना जस्तो भयो के भयो भनेदेखि कि पास्टर भयो के जाने सङ्गति घरमै त अब यहाँ इन्टरनेसनल वक्ताहरूले वचन दिँदो रहेछ त आमामाम तपाईँलाई पनि आउँदैन होला के पास्टर भयो त्यस्तो त्यस्तो वक्ताहरू यहाँ के को बारेमा जान्ने यस्तो यस्तो वक्तहरू पाएको छु मैले तपाईँलाई त अब त्यस्तो त अब तपाईँसँग त अब खुबी नै छैन भनेर पास्टर चाहिँ बिचरा विश्वासी किन आएन भनेर बुझ्नु गएको पास्टरलाई त निराश बनाएर पास्टरलाई त त्यहीँ बेहोस बनाउला जस्तै बनाइदिए त अनि पास्टर त फर्केर आयो निराश भएर अनि पास्टरले आमाले देखिहाल्यो
के भो भने मलाई त यस्तो पो भने त भाइले त त्यो भाइको लागि सरी त्यो भाइको लागि प्रार्थना गरिदिउँ हामीले ल भनेर अनि अनि पास्टर नियामासँग बसेर रोएर प्रार्थना गरिदिनु भयो. पास्टरलाई डोमिनेट भयो, पास्टरलाई इन्सल्ट जस्तो भयो. त्यसको एक महिनापछि बर्खाको टाइम थियो रहेछ. राति 7-8 बजीतिर ढोका ढकढकाउनु थालेर टङ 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 पास्टर भा ढोका खोल्नुहोस् भने अरे. तपाईँलाई थाहा छ जुन मान्छेले हाम्रो चित्त दुखाउँछ, जुन मान्छेले हामीलाई नराम्रो भनेको हुन्छ, त्यो मान्छेको स्वर 100 कदम अगाडि सुन्छ. 100 कदम अगाडिबाट बोले पनि चिन्छ यो चाहिँ त्यही मान्छे है. अन्त पास्टर नियामले को रहेछ भनेर इन्टरनेसनल आयो क्या, खोलिदेऊ ढोका भनेर के इन्टरनेसनल आयो, खोलिदेऊ ढोका भनेर ढोका खोले त त्यो भाइ रुँदै रुँदै बच्चा हातमा उसको बच्चा बोकेर रुँदै रुँदै आएछ. अनि भने के भयो भनेर हस भा मेरो छोरा के भयो के भयो अचानक लड्यो बिहोस भयो मेरो छोरा के भयो पास्टर भा लौन प्रार्थना गरिदिनु पर्यो. पास्टर भाले मौका पाएको इन्टरनेसनल वक्तहरू आएन भनेर भनेर यसो छड्के हानेर इन्टरनेसनल वक्तहरू आएन भनेर होइन पास्टर मलाई इन्टरनेसनल नेसनल केही चाहिएन मलाई लोकल भए पुग्छ मलाई तपाईँ चाहिन्छ पास्टर भा मलाई तपाईँ चाहिन्छ मलाई तपाईँको प्रार्थनाको खाँचो छ पास्टर भा मैले तपाईँलाई नराम्रो भने. अनि पास्टर भा कति खुसी भयो अनि बुढाबुढीले प्रार्थना गर्छ छोरो त खडा भइगयो त आमेन. हामीले सानो सानो कुरोमा आफ्नो लिडरलाई रेस्पेक्ट गर्नुपर्छ. होला तपाईँ एजुकेटेड हुनुहुन्छ, कतिपटक तपाईँ गाउँमा जानुहुन्छ, तपाईँलाई पठाएको पास्टर एजुकेटेड नहोला, अनएजुकेटेड होला, तर पनि उहाँ चाहिँ तपाईँको लागि चाहिँ एउटा अर्डिनेन्ट पास्टर हो. परमेश्वरबाट पठाइएको, परमेश्वरबाट बोलाइएको तपाईँको लागि हो, तपाईँको रक्षाको लागि, तपाईँको सुरक्षाको लागि, तपाईँलाई आत्मिक शिक्षा दिनको लागि तपाईँलाई खटाइएको मान्छे हो. त्यस कारणले गर्दा जहिले पनि तपाईँले आफ्नो लिडरलाई रेस्पेक्ट गर्नुहोस्. यस कारणले प्रभुलाई धन्यवाद होस्. अनि भन्नु त धेरै कुराहरू थियो, समय थोरै होला. प्रभुलाई धेरै धन्यवाद, जो जसलाई पनि धन्यवाद, भाइलाई अनि सम्पूर्ण विद्यार्थीहरू, हाम्रो जतिजना विश्वासीहरू सबैलाई धेरै धेरै धन्यवाद छ वचन सुनिदिनु भएको लागि. र पहिलो कुरो यही हो, परमेश्वरमा भरोसा गर्नुहोस्. परमेश्वरमा भरोसा गर्नु जस्तो विकल्प केही छैन. दोस्रो कुरो, तपाईँसँग जुन लिडर हुनुहुन्छ आफ्नो लिडरलाई आदर गर्नुहोस्, सम्मान गर्नुहोस्, लिडरलाई बुझ्ने कोसिस गर्नुहोस्. आज धेरै लिडरहरू गुनासो गर्छन्, आज धेरै लिडरहरू निराश छन्. किन? किनकि विश्वासीले लिडरलाई बुझ्दैन, आफ्नै मान्छेले आफ्नो लिडरलाई बुझिदिएको छैन. यदि तपाईँहरू त्यस्तो हुनुहुन्छ भने प्लिज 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 आफ्नो लिडरलाई बुझ्ने कोसिस गर्नुहोस्. रेस्पेक्ट युर लिडर्स, रेस्पेक्ट युर एल्डर्स विदाउट एनी क्वेसन्स. प्रश्न बिना आफ्नो लिडरलाई आदर गर्नुहोस्. एक दिन तपाईँ पनि त्यही अवस्थामा पुग्नुहुनेछ. बल्ल तपाईँले थाहा पाउनुहुनेछ कि लिडरको कर्तव्य र लिडरको काम चाहिँ के रहेछ भन्ने कुराहरू. त्यस कारणले गर्दाखेरि आफ्नो भरोसा परमेश्वरमा पूर्ण हृदयदेखि भरोसा राख्नुहोस् र आफ्नो अगुवालाई, आफ्नो लिडरलाई प्रेम गर्नुहोस्, आदर गर्नुहोस्, इज्जत गर्नुहोस्. परमेश्वरले यो कुरोलाई एकदमै मन पराउनुहुन्छ र परमेश्वरले तपाईँ सबैलाई आशिष दिउ. सम्पूर्णलाई जय मसीह. हुन्छ, हाम्रो पास्टर बुवालाई एकदमै धन्यवाद. हाम्रो बिचमा एकदमै आशिषितमय वचन, परमेश्वरको वचनद्वारा हामीलाई उत्साह दिनुभयो. र अनि मलाई, म विश्वास गर्छु यो वचनद्वारा म मात्रै होइन तर हामी यहाँ सुन्ने सबैजना आशिषित भएका छौँ. आमेन. हुन्छ, यो समय चाहिँ हामी अन्तिम प्रार्थना अनि हाम्रो पास्टर बुवाको परिवारको लागि हामी प्रार्थना गर्नेछौँ. र अनि यस चाहिँ हाम्रो आदरणीय प्रिन्सिपल सर प्रकाश लामाजीले गरिदिनु हुन्छ. सर्वशक्तिमान परमप्रभु परमेश्वर पिता, हामी तपाईँ परमेश्वरलाई धन्यवाद दिन्छौँ आजको यो सुन्दर समय. तपाईँ परमप्रभु परमेश्वरले तपाईँको उपस्थितिमा आउने हामीलाई दिनुभएको लागि हामी तपाईँ प्रभुलाई धन्यवाद दिन्छौँ. प्रभु, हामी विभिन्न ठाउँमा प्रभु हामी भए तापनि प्रभु तपाईँ ख्रिस्ट येशूले यो जुम मार्फत प्रभु हामीलाई तपाईँ प्रभुले एकसाथ भेला गराउनु भएको छ. हामी तपाईँ प्रभुलाई धन्यवाद दिँदछौँ. प्रभु धन्यवाद दिँदछौँ प्रभु तपाईँ परमेश्वरको उपस्थितिको लागि. र आज तपाईँ ख्रिस्ट येशूले आफ्नो उपस्थिति प्रभु हाम्रो बिचमा दिनुभयो आजको सेवा आराधनामा, प्रभु आजको स्तुति प्रशंसामा, र आजको विशेष गरिकन वचनमा प्रभु तपाईँ ख्रिस्ट येशू
तपाईँ आफ्नो दासद्वारा प्रभु हामीसँग बोल्नु भएको लागि तपाईँ प्रभुलाई हामी धन्यवाद दिन्छौँ प्रभु, धन्यवाद दिन्छौँ परमेश्वर पिता। साँच्चै नै तपाईँ ख्रिस्ट येशूलाई मन पर्ने र तपाईँ परमेश्वरमा भरोसा राख्ने, आफ्नो लिडरहरूमाथि भरोसा राख्ने प्रभु तपाईँ परमेश्वरले हामीलाई बनाउनुहोस् भन्ने प्रार्थना गर्दछ प्रभु। आफ्नो दास अनिसिमसलाई तपाईँ प्रभुले आशिष दिनुहोस् अनि उसको परिवारलाई तपाईँ प्रभुले आशिष दिनुहोस् भन्ने प्रार्थना गर्दछु। उसको सेवाकाईमा तपाईँ ख्रिस्ट येशूले आशिष दिनुहोस् भन्ने प्रार्थना गर्दछु परमेश्वर पिता। र हामी एक एकलाई तपाईँ प्रभुको हातमा हामी समर्पण गर्दछौँ। आशिष दिनुहोस्, अनुग्रह गर्नुहोस् प्रभु। र अब हामी यस ठाउँबाट प्रभु, हामी जुन सङ्गतिबाट हामी छुट्नेछौँ प्रभु, तपाईँ ख्रिस्ट येशूको उपस्थिति प्रभु फेरि हामी बेला नहुन्छसम्म प्रभु हामी हरेकको साथमा रहनुहोस् भन्ने प्रार्थना गर्दछौँ। आशिष दिनुहोस्, अनुग्रह गर्नुहोस्, येशू ख्रिस्टको नाममा, आमेन।